heartily welcome to all respected pupils, professionals, artists, art lovers, and our lovely viewers to Art Unably's Prospective Art Talk series, telecast by World Art Branding Conclave, Mumbai. हजुरहरूलाई फेरि पनि स्वागत छ वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट टेलिकास्ट भएको आर्ट अनेप्लिज प्रस्पेक्टिभको यो आर्ट टकको सिरिजमा म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बई र भोग इन्टिरियर्स नेपाल विराटनगरको सहकार्यमा हामीले आर्ट अनेप्लिज प्रस्पेक्टिभ भन्ने टपिक लिएर कलालाई अगाडि बढाउनका लागि हरेक हप्ता एपिसोड मार्फत टेलिकास्ट गरिरहेका छौँ। हाम्रो मूल उद्देश्य कलालाई प्रोत्साहन गर्नु, कला क्षेत्रलाई बढाउनु साथै संसारभरि नै छरिएर बस्नुभएका फाइन आर्ट्सका आर्टिस्ट साथसाथै आर्ट लभर्स या जो चाहिँ कलामा लाग्नुभएका प्रोफेसनल्सहरूलाई पनि हामीले यसमा समेटेर उहाँहरूको पर्सपेक्टिभ भ्यूहरू यहाँ आदान प्रदान साथै सेयरिङ गर्ने गरेका छौँ। यसले गर्दाखेरि हाम्रो आर्ट फिल्डको अपग्रेड पनि हुन्छ भने हामीले धेरै कुराहरूको नलेज साथसाथै धेरै कुराहरूको जानकारी पनि पाइरहेका छौँ जस्तो मलाई लाग्दछ र हामीले निरन्तरताको साथ यो हामीले टेलिकास्ट पनि गरिरहेका छौँ। हाम्रो आशा जहिले पनि कलालाई प्रोत्साहन गरौँ र आर्ट अनेप्लिज प्रस्पेक्टिभलाई निरन्तरता दिन सकौँ भन्ने छ। मलाई लाग्छ आजसम्ममा हामीले धेरै कुराहरू पनि बुझ्यौँ यस एपिसोड मार्फत। आर्ट जर्नी के हो त, कला के हो त, कलाकार भएपछि हामीले के कस्ता बाधाहरू भोग्नुपर्ने हुन्छ अथवा हामीले धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ, कलालाई हामी कसरी क्रिएसन गर्छौँ, कसरी यसलाई आफ्नो सृजनामा यसलाई घोल्छौँ र प्रस्तुत गर्छौँ। हरेक विधाको आफ्नो महत्त्वपूर्ण भूमिका हुन्छ र कलाको पनि धेरै विधाहरू हामीले यसमा समेटिसकेका छौँ र हामीले यस विधाबाट पनि हामीले अझै धेरै कुराहरू यहाँ प्रस्तुत गर्ने मौका पनि पाएका छौँ। हरेक एपिसोडमा आउनुभएका हाम्रो गेस्ट कलाकारहरू साथै हामीलाई माया गरेर हामीलाई प्रोत्साहन गर्नुहुने सबैजनालाई म एकमुष्ट मुरी धन्यवाद टक्राउन पनि चाहन्छु। आज पनि हामीले कलाकै विषयवस्तुलाई यहाँ प्रस्तुत गर्ने एउटा कोसिस गरेका छौँ। कलाकारले मात्रै आफ्नो कला प्रस्तुत नगरेर कला क्षेत्रमै अथवा हरेक मानिसमा आफ्ना किसिमको कलाहरू लुकेको हुन्छ। यस्तै कुरालाई आज हामी हाम्रो गेस्ट मार्फत बुझ्ने कोसिस गरेका छौँ र हामीले आजको कार्यक्रममा यस्तै मोटिभेसनल स्पिकर अथवा उहाँले आफ्नो बोलीको कलाले प्रभावित पारेर हिँडिराख्नु भएको आदरणीय म्याम जालिमा गोयलज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ। उहाँले आफ्नो कलालाई कसरी डेलिभर गर्नुभएको रहेछ त, यस कुरालाई हामी आजको टपिकमा पनि प्रस्तुत गर्ने कोसिस गरेका छौँ र उहाँले हामीलाई उहाँको कला के रहेछ त, उहाँले कलालाई कसरी डेलिभर गरेर आफ्नो लाइफस्टाइललाई सस्टेन गरिराख्नु भएको रहेछ त भन्ने कुरा हामी बुझौँ। र म के भन्न चाहन्छु भने कला जस्तो रूपमा भए पनि हामीले प्रस्तुत गर्न सक्नुपर्छ, कलालाई हामीले प्रोत्साहन गर्नुपर्छ। कला बिना हाम्रो संसार पनि शून्य छ। कलालाई हामीले अगाडि बढाउन सके हामी नै अगाडि बढ्दछौँ भन्ने मूल उद्देश्यका साथ म आजको कार्यक्रमलाई सुरु गर्दछु।
फेरि पनि स्वागत छ वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट टेलिकास्ट भएको आर्ट अ नेप्लिज पर्सपेक्टिभको आर्ट टकको सिरिजमा। र आज हामीमाझ यस्तै आर्ट लभर्स साथै एकदमै आजभोलि चाहिँ उहाँको पूर्वाञ्चलमा नाम एकदमै चलिरहेको छ। उहाँ चाहिँ एज एन मोटिभेसनल स्पिकर साथसाथै उहाँले चाहिँ वुमन्सहरूलाई चाहिँ इम्पावरमेन्ट गरेर हिँडिराख्नु भएछ। उहाँ हुनुहुन्छ डालिमा गोयलजी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु। नमस्ते। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर। हजुरले यसरी आफ्नो व्यस्तताको जुन माहौल छ अहिले होइन आजभोलि, त्यसमा पनि हजुरले टाइम मिलाएर आफ्नो कुराहरू सेयरिङ गर्न यहाँसम्म आउनुभयो, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि हजुरलाई वार्म वेलकम। सुरुमा म हजुरलाई क्वेसनबाटै स्टार्ट गर्छु है त, प्रोग्रामको सुरुवात भनौँ न। हजुरले चाहिँ जस्तो अब हाम्रो त आर्ट रिलेटेड प्रोग्राम भएकोले चाहिँ पहिलो प्रश्न, हजुरले चाहिँ आर्टलाई चाहिँ आफ्नो वेबाट कसरी डिफाइन गर्नुहुन्छ? आर्ट भनेको मेरो लाइफमा चाहिँ एउटा ल्याङ्ग्वेज जस्तै हो, जसले चाहिँ हाम्रो ब्रेनमा हुन्छ नि, हामीले जे फिल गर्छौँ, जे खान्छौँ, जे हेर्छौँ, त्यो सबैलाई एउटा ल्याङ्ग्वेज दिन्छ क्या। एक्सप्रेस गर्ने एउटा ल्याङ्ग्वेज दिन्छ जसले हामीले एक्सप्रेस गर्न सक्छौँ। आर्ट यस्तो कुरा हो क्या जो कसैले लुकाउनु सक्दैन है, लुकाउन चाहेर पनि लुकाउन सक्या हुँदैन, कसैले चोरी गर्न सक्दैन, कसैले लिएर जान सक्दैन। हामी यहाँ नेपालकै कुरा गरौँ भने यत्रो ठुलो देश छ हाम्रो, त्यसमा संस्कृति आर्टको कति धेरै महत्त्व छ। विदेशको मान्छेहरू यहाँ आर्ट हेर्न आउँछन्। त्यसरी नै मेरो सोचाइ यहाँ आर्टको बारेमा कस्तो छ भन्दा यो एउटा यस्तो गहना हो कि हाम्रो आफ्नो लागि पनि हाम्रो देशको लागि पनि जो चाहिँ कसैले लुकाउन सक्दैनौँ, चोराउन सक्दैनौँ होइन। अनि सो आई जस्ट बिलिभ कि इट्स अ ल्याङ्ग्वेज होइन, जसले चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ जे हाम्रो फिलिङ्स छ। अनि सबैजनाले सानोदेखि अहिलेसम्म आर्टको लागि सोचेकै छौँ, गरेकै छौँ है, तर अगाडि यसलाई लैजान चाहिँ असाध्यै जरुरी छ सेल्फ सेटिस्फ्याक्सनको लागि। हजुर, एकदमै इम्पोर्टेन्टको कुरा भन्नुभयो। यसै गरी जस्तो हजुरलाई चाहिँ आर्टमा चाहिँ कतिको इन्ट्रेस्ट छ त? हजुर, आर्टमा इन्ट्रेस्ट त हेर्नुहोस् बाल्यकालदेखि मोस्टली सबैको हुन्छ, किनभने हाम्रो स्कुल्सहरूमा एउटा डिफल्ट छ क्या, हबी क्लासेस भन्नु बित्तिकै ड्रइङ, पेन्टिङ होइन, त्यसलाई एउटा हबी क्लासेसको रूपमा सधैँ लगिरहेको छ। त्यो भनेको हाम्रो यहाँ ड्रइङ, पेन्टिङ त हाम्रो स्कुलहरूमा यस्तो तरिकाले सिकाएको हुन्छ कि एक्स्ट्रा करिकुलर एक्टिभिटी, हबिज जस्तै है। तर एक्चुअली भन्यो भने जो बच्चाहरूले या जो मनुष्यले त्यसलाई फिल गर्न सक्छ नि आर्टलाई, त्यो हो क्या एक्ज्याक्टली आर्ट भनेको। कसैले जबरजस्ती ड्रइङ गरिरहेको हुन्छ है। अनि मलाई चाहिँ धेरै नै इन्ट्रेस्ट छ आर्टमा। मैले सानैदेखि नै स्केचिङ, ड्रइङ, पेन्टिङ हुन्छ नि, अयल पेन्टिङ, बोटल्सहरू पेन्टिङ गर्न, इनफ्याक्ट च्यादर, सिरानी कुसन कभर्सहरू सबै पेन्ट गरेको छु है। धेरै नै मन पर्थ्यो, तर घरबाट कहिले पनि यस्तो मोटिभेसन पाएन, अगाडि बढ्ने खै कसैले प्रोत्साहन नै गरेन, मोटिभेट नै गरेन। त्यही भएर कहीँ न कहीँ भित्र दबियो त्यो चाहिँ। त्यसपछि रिस्पोन्सिबिलिटीले ओभरकम गर्यो क्या त्यसलाई, अनि त्यसलाई त्यति अगाडि बढाउन पाइनँ। तर अहिले पनि कहिले न कहिले यसो दिनभरिमा एकपल्ट टाइम पाउँदा चाहिँ अभियसली आई गिभ टाइम टु आर्ट। अनि मेरो सोचाइ चाहिँ कहीँ न कहीँ यो छ कि 24 घन्टामा एटलिस्ट हर कसैले एटलिस्ट 1 आवर क्या, या एटलिस्ट हाफ एन आवर आर्टलाई दिनुहोस् कि आर्ट भनेको
त्यसले तपाईँलाई के हेल्प गर्छ थाहा छ? पोजिटिभ बनाइदिन्छ, तपाईँको एटिट्युड पोजिटिभ बनाइदिन्छ, तपाईँको लाइफ पोजिटिभ बनाइदिन्छ। किनभने आर्ट भनेको नि इट इज अ फर्म अफ मेडिटेसन अल्सो क्या, जहाँ हामीले आउटर वर्ल्डसँग डिस्कनेक्ट गरेर इनर वर्ल्डसँग हामीलाई कनेक्ट गरिदिन्छ। तपाईँले सोच्नुहोस् न, आर्ट भनेको आउटर वर्ल्डलाई हामीलाई डिस्कनेक्ट गरेर इनर वर्ल्डसँग हामीलाई जब एउटा कनेक्सन बनाइदिन्छ भनेपछि वी फिल सो मच मोटिभेटेड, पोजिटिभ। अनि आजको लाइफमा हामीलाई पोजिटिभ हुन कति जरुरी छ। अनि आई थिङ्क इट्स अ बेस्ट थिङ। मान्छेले चाहिँ खालि यसलाई चाहिँ हबीको रूपमा लगेको छ नि त होइन, तर कस्तो छ भने झन् मेन कुरालाई नै हबीमा राख्दैपछि होइन। तर आजभोलि कस्तो छ भने विदाउट आर्ट हामीले केही पनि गर्न सक्दैनौँ। हामी जहाँ पनि जान्छौँ, हामी जे पनि काम गर्छौँ होइन, या चाहिँ हामी जति पनि अपग्रेडमा गइरहेछौँ, यो सबै के रहेछ त आर्टकै भाइटल रोल। अभियसली हामी वुमेन्सहरू पनि त तपाईँले हेर्नुहोस् न, अब हामीले घर सम्हाल्छौँ होइन, घर सम्हाल्छौँ, घरलाई राम्रो देखाउनलाई चिटिके बनाउँछौँ, सफा राख्छौँ, खाना मिठो पकाउँछौँ, त्यो पनि त आर्टै हो। आर्ट भनेको मात्रै हामीले पेन्टिङले पेन्सिल्सले गर्ने त होइन नि, सबै कुरा एउटा कला नै हो क्या। आर्ट एउटा खाना बनाउने पनि आर्ट हो, बिजनेस गर्ने पनि आर्ट हो, नानीहरूलाई हुर्काउने राम्रो तरिकाले राम्रो संस्कारले हुर्काउनु पनि एउटा आर्ट नै हो। विदाउट आर्ट त हाम्रो भनौँ न एउटा लाइफ नै सस्टेन हुँदैन है। अनि र जस्तो अब अर्को पाटोमा है, हजुर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ? हजुर चाहिँ जस्तो एउटा माइती गाउँ भनौँ न होइन, हामी चाहिँ अब माइतीबाटै सुरु गरौँ होइन, कुन ठाउँबाट हुनुहुन्छ, केही सेयर गर्नुहुन्छ कि हजुरको लाइफ जर्नी? हजुर अभियसली इट्स एन अपर्च्युनिटी होइन। म चाहिँ सिक्किम भन्ने ठाउँको गान्तोकबाट हो, मेरो माइती त्यही हो, जन्मस्थल त्यही हो है। असाध्यै रमाइलो ठाउँ छ, असाध्यै रमणीय ठाउँ छ भनौँ न, मान्छेहरू घुम्न गइरहेको हुन्छ। म त्यस्तो ठाउँबाट हो। अनि कन्भेन्ट स्कुल पढेको है, राम्रो ठाउँबाट भनौँ भन्दा पनि रमाइलो र चिसो ठाउँबाट हो। तर हामीले जस्तो एउटा इमेजिन गर्छौँ सिक्किमको होइन, हामीलाई चाहिँ त्यो एउटा मोनास्ट्री याद आउँछ है, जहाँ चाहिँ फिल्ड अफ आर्ट, चारैतिर आर्ट फिल्ड छ त्यहाँ होइन। त्यसले र अथवा चाहिँ जस्तो भनौँ न, हामी जस्तो अहिले चाहिँ सिक्किमको रोड्सहरू सबै आर्टिस्टिक वेबाट डिजाइन गरिएको छ होइन, त्यो पनि त एउटा आर्ट हो। भनेपछि त्यस्तो ठाउँबाट आउनुभएको छ भनेपछि त्यहाँको छोरी होइन, जस्तो एउटा आर्टिस्टिक प्लेसको छोरी चाहिँ हजुर नेपाल आउनुभयो होइन, त्यसपछि हजुरको फेरि जर्नी सुनौँ। हजुर अभियसली म्यामले भने जस्तै होइन कि आर्टको ठाउँबाट आएको भनेपछि अब मोनास्ट्रीहरूमा त हामीले आर्ट हेरेकै हुन्छौँ है। अन्त अभियसली आर्ट त भन्छ नि ब्लडमै छ भने जस्तै भइसक्यो है। अनि त्यसमाथि मेरो नेपाल बिहा गरेर आउनु पनि एउटा सौभाग्य नै कुरा थियो, किनभने यहाँ पनि एउटा आर्टको प्लेस हो। मलाई पहिले पनि त्यो नयाँ ठाउँ गएको जस्तो लागेन। सिक्किममा पनि अब नेपाली बोली नै रहेको, नेपाली मान्छेहरूसँग वार्तालाप गरि नै रहेको, यहाँ आएर पनि त्यस्तो गाह्रो चाहिँ भएन। तर हरेक फिमेल्सलाई भएको जस्तै अब नयाँ परिवार त्यो सबै चाहिँ भयो है। अनि त्यही मैले भने जस्तै सानोमा मोटिभेसन नपाएर आर्टलाई त्यति अगाडि बढाउन पाएन। तर यहाँ आएर फेरि आफ्नो अब म्यारेज भएपछि अब त्यही आफ्नो नानीहरू पाउँदा गर्दा त्यतिकै लाइफ बित्यो। बट आफ्टर अ टाइम बिङ चाहिँ नि किन भन्छ नि, जुन चाहिँ मान्छेको ड्रिम हुन्छ, जो भित्र मनमा छ नि, त्यो त कहिले पनि मर्दैन होइन। त्यो डस्ट चाहिँ लाग्छ, त्यो डस्टिङ चाहिँ गर्नुपर्ने थियो रहेछ। त्यो मेरो भित्र पनि कहिले मरेको थिएन है। अनि नानीहरू पाए पनि र अलि हुर्काउँदै जाँदा चाहिँ होइन, अब चाहिँ इट्स हाई टाइम है, अब चाहिँ आफ्नो लागि केही गर्नुपर्छ, आफ्नो आइडेन्टिटी बनाउनु पर्छ। जन्म लिएर यतिकै मर्नु भनेको चाहिँ मेरो भनाइ होइन क्या, त्यो त एउटा भनौँ न एउटा एनिमल्सले पनि गर्छ। जन्म त उनीहरूले पनि लिएको हुन्छ, उनीहरू पनि म्यामल्स नै हो नि त। जन्म त उनीहरूले पनि लिएको हुन्छ, उनीहरू पनि बाँच्छन्, खान्छन्, सुत्छन्, सबै गर्छन् है। अन्त हाम्रो र उनीहरूमा के डिफ्रेन्स भयो त? हामीले एउटा मनुष्य योनि पाएको छौँ भने अभियसली त्यसलाई राम्रो रूपमा युज गरेर राम्रो बनाउनु पर्छ भन्ने मेरो सोचाइ छ। सो नानीहरूलाई हुर्काउँदै जाँदा एउटा काहीँ न काहीँ मनमा चाहिँ थियो क्या, एटलिस्ट म केही गर्छु, म आफ्नो एउटा आइडेन्टिटी बनाउँछु एज अ वुमेन। भन्छ नि सानोमा थाहा छ तपाईँहरूले, बच्चामा नि मोस्टली केटीहरूलाई नि टिचर बन्ने सक हुन्छ क्या, टिचर बन्ने, मम्मी बन्ने सक हुन्छ। अब मम्मी त बनिसकेका थियौँ, त्यो टिचर भन्ने सक चाहिँ अलिकति भित्र थियो स्कुलको होइन। त्यो पनि गर्न पाएँ आफ्नो लाइफमा। कहाँ गर्नुहुन्थ्यो हजुरले? हजुर मैले त्यो अपर्च्युनिटी चाहिँ यहीँ विराटनगरमा टडलर्स हेभन स्कुल भन्ने छ है, हाम्रो यहाँ तिनचोलियामै छ टडलर्स हेभन स्कुल, सन्दीप सेठिया सरको हो। उहाँले मलाई त्यो अपर्च्युनिटी दिनुभयो। मैले त्यहाँ एज अ वाइस प्रिन्सिपल काम गरेँ है। अनि आई जस्ट फेल्ट माई ड्रिम कम ट्रु क्या त्यतिखेर चाहिँ। किनभने अब सानैदेखि एउटा इच्छा चाहिँ थियो कि एउटा स्कुलमा पढाउन सकोस्, गर्न सकोस्। त्यहाँ मैले कोअर्डिनेटर वाइस प्रिन्सिपलको रूपमा काम गरेँ, एज वेल एज इङ्ग्लिस टिचिङ पनि गरेँ।
सो इट वाज अ भेरी मच नाइस ड्रिम कम ट्रु। अनि अभियसली त्यहाँबाट सिक्न चाहिँ धेरै कुरा पाएँ। दो मैले एउटा सानो टाइमको लागि मात्रै गरेँ है, हजुर अराउन्ड 2 इयर्सको लागि गरेँ, तर मैले त्यहाँ सिक्ने चाहिँ धेरै कुरा सिक्न पाएँ। लाइफको जर्नीमा के काम लाग्छ भन्ने कति कुरा सिक्न चाहिँ पाएँ कि। अनि आई वाज ह्याप्पी कि लाइफमा केही सिक्न पाएँ र एउटा आइडेन्टिटी पाएँ। तपाईँ विश्वास गर्नुहुन्छ, बजारमा हिँड्दा पनि के बच्चाको प्यारेन्ट्सहरूले नमस्ते म्याम भन्दाखेरि अनि मलाई पनि मान्छेले चिन्दा रहेछ भन्ने फिलिङ हुन्छ क्या। एकदमै राम्रो। हजुर अनि यसो भाटबटेनी यसो सेन्ट्रल मलहरूतिर गयो भने नि म्यामलाई बाई बाई म्याम, गुड मर्निङ म्याम भन्दा कि आफै कस्तो खुसी लाग्ने कि हामीले बाल्यकालमा आफ्नो टिचरहरूलाई भने जस्तै के मलाई पनि कसैले सम्बोधित त्यसो गर्दा धेरै नै खुसी लाग्यो। अभियसली एउटा आइडेन्टिटी पाएको जस्तै भयो। तर आजभोलि हामीले पूर्वाञ्चलमा चाहिँ जस्तो डालीमा गोयल को हो त भन्दाखेरि हामी चाहिँ मोस्टली डली भनेर चिन्छौँ होइन, निक नेम भन्नु पर्यो। र कस्तो छ त डली भन्दाखेरि सी इज भेरी क्रिएटिभ होइन, अनि एउटा आर्टिस्टिक दिमाग भएको र एकदम आर्ट लभर्स होइन। अब उहाँले चाहिँ अब धेरै कुराहरूलाई चाहिँ मोटिभेट टाइपले चाहिँ उहाँले डिस्क्राइब गर्नुहुन्छ। समटाइम्स हामीले चाहिँ जस्तो फेसबुकको भिडियोजहरू पनि हेर्छौँ, मोटिभेसनल स्पिचहरू, त्यो पनि एकदमै अपग्रेड लेभलको छ है। त्यसलाई कन्टिन्युटी दिनु होला हजुरले होइन, किनभने हामीमा भएको कुरा चाहिँ हामीले प्रेजेन्टेसन दिन जान्नुपर्छ, हामीले लुकाएर राख्नु हुँदैन होइन। र आज पनि हामी कस्तो छौँ भने हामी आफ्नो कुरालाई प्रेजेन्ट गर्दैछौँ होइन। यसबाट के हुन्छ भने जसले हेर्नुहुन्छ अथवा जसले यसलाई चाहिँ पोजिटिभ वेबाट लानुहुन्छ पक्कै उहाँहरूले त केही चिज गेन गर्नुहुन्छ आफ्नो लाइफको लागि होइन। हामीले लाइफलाई कसरी चाहिँ ब्यालेन्स गर्नुपर्छ, हामीले कसरी त्यसलाई चाहिँ डिस्प्ले गर्नुपर्छ, हामीमा भएको खुबी लुकाएर राख्नु हुँदैन होइन भन्ने कुराहरू चाहिँ हामीले सेयर गर्दैछौँ। र पक्कै पनि सबैले यसलाई चाहिँ पोजिटिभली लिनुहुन्छ होला भन्ने एकदम आशा छ। र आर्टलाई चाहिँ हामीले आफ्नो लाइफमा कन्टिन्युटी दिउँ होइन, हरेक वेबाट हामी आर्टमा चाहिँ इन्भल्भ छौँ होइन। हजुरको भनाइमा पनि त्यही रह्यो र हामीलाई एकदम खुसी लागिरहेछ हजुरसँग चाहिँ यसरी एकदम रमाइलो टाइपले हाम्रो आज सेयरिङ भइरहेछ होइन। र त्यस्तै गरी हजुरको एउटा एकदम अनफर्गेटेबल र ह्याप्पी मोमेन्ट्स भनौँ न, थोरै त हजुरले सेयर गर्नुभयो, त्यो बाहेक जस्तो अहिले हजुरको अरू कुराहरूमा पनि हजुर इन्भल्भ हुनुहुन्छ होइन। जस्तो ब्रान्डेड, जस्तो प्राइभेट लिमिटेड, जस्तो यो के भन्यो हेल्दी लिभिङ प्राइभेट लिमिटेडमा हजुरको चाहिँ कसरी जर्नी स्टार्ट भयो त, त्यो पनि मलाई लाग्छ हजुरको ह्याप्पी मोमेन्ट्स नै होला। हजुर अभियसली इट्स अ भेरी मच ह्याप्पी मोमेन्ट होइन। हजुर मैले भने जस्तै एउटा वाइस प्रिन्सिपलको जब गर्न पनि मेरो लाइफको एउटा धेरै नै राम्रो ह्याप्पी मोमेन्ट थियो। अनि एउटा आमा बनिनु पनि भन्छ नि, एउटा फिमेलको लाइफमा आमा बनिनु पनि एउटा धेरै नै सौभाग्यको कुरा हुन्छ, ह्याप्पी मोमेन्ट हुन्छ। जब फर्स्ट टाइम छोरी पाएँ, त्यो पनि भ्यालेन्टाइनको डेमा छोरी पाउँदा आई वाज भेरी मच ह्याप्पी होइन। अनि छोरा पाएँ, त्यो एउटा राम्रो ह्याप्पी मोमेन्ट्स थियो। तर त्यो भनेको एउटा हाम्रो नेचुरली हुँदै गरेको हो क्या। तर जुन चाहिँ एउटा आइडेन्टिटी चाहेको थियो मैले लाइफमा, त्यो चाहिँ मैले काहीँ न काहीँ यहाँ हेल्दी लिभिङ जुन चाहिँ म्यामले भन्नुभयो, यो चाहिँ एउटा वेस्टिज मार्केटिङ प्राइभेट लिमिटेडको एउटा फ्रेन्चाइजी जस्तै भनौँ न, यहाँ नेपालमा हेल्दी लिभिङको नामले प्रमाणित भएको कम्पनी हो। मैले यहाँ यसमा काम गर्न पाउँदा काहीँ न काहीँ धेरै नै खुसी लागेँ। मैले यो मेरो एउटा फ्रेन्डकोबाट थाहा पाएँ यो बिजनेसको बारेमा। मनिषा राठी भन्ने एकजना मेरो फ्रेन्ड हुनुहुन्छ है, उहाँकोबाट मैले बिजनेसको बारेमा थाहा पाउँदा धेरै खुसी लाग्यो। अन्त आई फेल्ट कि इट्स अ गुड अपर्च्युनिटी। काहीँ न काहीँ भाइस प्रिन्सिपलको जबलाई हुन्छ नि अब छोडेपछि अन्त छोड्ने पनि रिजन्स अभियसली हाम्रो फ्यामिली रिजन्स नै हुन्छ है। अब फ्यामिलीमा ठुलो मान्छेहरू भएपछि उनीहरूलाई हेर्नु पर्ने भयो, घरको रेस्पोन्सिबिलिटी अलिक बढेर मैले काहीँ स्कुल छोड्यौँ होइन। तर त्यसपछि जब मैले यहाँ वेस्टिजमा हेल्दी लिभिङमा आफूलाई रेजिस्टर गरेँ, रेजिस्टर गर्दा धेरै नै खुसी लाग्यो क्या। खास यसमा चाहिँ के छ भन्नाले यु डोन्ट ह्याभ टु हुन्छ नि फाइनेन्सियली तपाईँले केही पनि लगाउनु पर्दैन, केही लगानी नगरिकन सोच्नुहोस् न घर परिवार सम्हालिकन। अब मेरो पनि सासू ससुरा छोराछोरी है हस्बेन्ड उनीहरू सबैलाई सम्हालेर घरको जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यसलाई सम्हालेर मैले यो बिजनेस गर्नु पाउँदा असाध्यै खुसी लाग्यो क्या। किन भन्नाले हामीले अब जब गर्दा त अब बिहानदेखि लिएर बेलुकासम्म जानुपर्ने हुन्छ। अन्त दिनभरि त हामीले काहीँ न काहीँ परिवारलाई निग्लेक्ट नै गरेको हुन्छ नि त होइन। निग्लेक्ट भन्नाले पनि काहीँ न काहीँ अब पछि गर्छु बेलुका गर्छु भनेर टाढो हुन्छ नि त। तर यो चाहिँ कस्तो भन्नाले घर बसी बसी गर्ने हो। आजको टाइममा वाइफाई छ है, सबैसँग स्मार्टफोन छ। स्मार्टफोन र वाइफाई भएपछि हामीले घर बसेरै गर्ने हो, आफ्नो घरलाई हेर्दै आफ्नो परिवारलाई हेर्दै। त्यही भएर खुसी लाग्यो। एन्ड द्याट्स अबभ के राम्रो छ भन्दा फाइनेन्सियली तपाईँले यहाँ के अरे केही लगानी नै गर्नु पर्दैन भनेर पनि अझै खुसी लाग्यो। अन्त यसमा जोइन गरेर जब यसको बारेमा अझै धेरै राम्ररी थाहा पाउँदै गएँ नि, आई थट कि यो सबैले गर्न सक्छ। म एउटा कुरा यहाँ फिमेल्सहरूको लागि भन्न चाहन्छु कि कस्तो भन्नाले नि
लेडिजलाई हामीले के भन्दा नि कम्ती आँट्छौँ क्या। लेडिज भनेको एउटा शक्ति हो नि त। हाम्रो यहाँ नेपालमा हाम्रो इन्डियामा त एउटा देवीय शक्ति एउटा देवीको रूपमा पुजिन्छ नि त। अन्त हामीमा जति पावर्स छ त्यो त मेलमा पनि हुँदैन। मैले मेललाई नराम्रो भन्न खोजेँ होइन है, तर एउटा वुमेनमा जति पावर छ, किनभने एउटा जन्माउने पावर छ है, एउटा घर सम्हाल्ने पावर छ, एज वेल एज मल्टिटास्कर छ हामी वुमेन्सहरू भनेपछि त्यो मल्टिटास्किङलाई किन घरसम्मै लिमिटेड राख्ने? वाइ नट त्यसलाई अझ तरासेर त्यो एबिलिटीलाई तरासेर त्यो आर्टलाई जुन चाहिँ घरको एउटा आर्ट छ, घर सम्हाल्ने एउटा आर्ट छ, खाना बनाउने एउटा आर्ट छ, त्यो सबैलाई सम्हाल्दा त्यो मल्टिटास्किङको आर्टलाई हामीले यहाँ पनि लगायौँ भने कहीँ न कहीँ एउटा सपोर्ट हुन्छ क्या। हो नि, हामीले सानैदेखि सुनेको होला, अभियसली हजुरहरूले पनि सुन्नुभएको होला, एउटा गाडीको दुईटा पाङ्ग्राहरू जस्तै हुन्छ क्या, हस्बेन्ड र वाइफ भनेको चाहिँ एउटा गाडीको दुईटा पाङ्ग्रा। अनि किन कमाउनु चाहिँ मात्र हस्बेन्डले अनि खर्च गर्नु चाहिँ लेडिजले? यो चाहिँ कहाँको नियम हो नि? हामीले सबै इक्वालिटीमा बिलिभ गर्छौँ है आजको टाइममा कि होइन इक्वल हुनुपर्छ, वुमेन्सलाई इक्वल राइट हुनुपर्छ भने कमाउने पनि त इक्वल राइट हुनु पर्यो नि त होइन। आजको टाइममा तपाईँलाई आफैलाई याद छ यो कोरोना कोभिडको टाइममा है कति गाह्रो छ मान्छेलाई कमाएर अगाडि बढ्न, कति गाह्रो छ है। अन्त यस्तोमा वाइ नट दुईजनाले अर्न गर्न पाउँदा कति राम्रो नि। दुईजनाले अर्न गरेर आफ्नो के भन्छ खर्चको गाडी भनौँ या के अरे जीवनकालको गाडीलाई अगाडि सार्दा कति राम्रो त होइन। त्यही भएर यो चाहिँ एउटा अपर्च्युनिटी हो क्या, घर बसी बसी पनि आफ्नो हस्बेन्डलाई सपोर्ट गर्नु, आफ्नो नानीहरूलाई एउटा राम्रो भविष्य दिनको लागि चाहिँ हजुर प्यारलली जानैपर्छ। दुईजना सँगै हिँड्न सक्यो भने चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा ह्याप्पी लाइफ होइन। हजुर त्यही भएर यो अपर्च्युनिटी हजुर सरहरूले पनि ग्राब गर्नुपर्ने हुन्छ, किनभने तपाईँको केही पनि लागेको छैन नि, तपाईँले ब्यालेन्स पनि दिनुभएको छैन, पैसा पनि लगाउनु पर्दैन। त्यसमाथिबाट हजुरले टाइम जति हामीले एक्स्ट्रा टाइम चिटचाट गरेर बिताउँछ नि, एक अर्काको कुरा काटेर हाँसेर बोलेर त्यसको गर्नुपर्छ, युटिलाइज पनि भयो होइन, त्यो सबै पनि गर्नुपर्छ। तर त्यो भनेको त्यसले हाम्रो फ्युचरलाई सिक्योर बनाउँदैन, यसले तपाईँको फ्युचरलाई सिक्योर बनाउँछ। सो थिङ्क अबाउट इट वन्स। कस्तो राम्रो कुरा भन्नुभयो हजुरले होइन, सेयरिङ गर्नुभयो। र कस्तो छ भने जस्तो अब आजभोलि त अब हाम्रो फिमेल आर्टिस्टहरू पनि धेरै निस्किसक्नु भयो होइन। त्यस्तै गरेर जस्तो अब हरेक सेक्टरमा चाहिँ वुमेन्सहरू डे बाई डे चाहिँ अगाडि बढिराख्नु भएको छ होइन। र हजुरलाई पनि जस्तो अब एउटा आफ्नो जस्तो हुन्छ नि केही फ्युचर प्लान्सहरू होइन, आफूले अझै पनि समाजलाई दिनुपर्ने या आफ्नो सराउन्डिङ्सलाई दिनुपर्ने कुराहरू केही छ भने सेयरिङ गर्नुहोस् न है। हजुर अभियसली आजसम्म धेरै पाएको छ है, यो समाजबाट, आफ्नो नेबर्सहरूबाट, आफ्नो सोसाइटीबाट धेरै कुरा पाएको छौँ है। आज यो एजमा पुगेर पनि हामीले पाएका नै छौँ र अगाडि पनि पाउने छौँ। तर मलाई लाग्छ कि जब हामी यति क्यापेबल भइसक्छौँ एउटा नलेज वाइज या फाइनेन्सियली वाइज या जसरी पनि हामी क्यापेबल छौँ भने वाइ नट रिटर्न ब्याक गर्ने क्या। आई थिङ्क इट्स अ हाई टाइम नाउ वी सुड रिटर्न क्या, मेरो सोचाइ चाहिँ त्यही छ है। अनि फ्युचर प्लान्सको कुरा गर्नुभयो, हामीले फ्युचर प्लान्स भनौँ भने मेरो चाहिँ कहीँ न कहीँ वुमेन इम्पावरमेन्ट चाहिँ धेरै नै छ है। मलाई चाहिँ वुमेन्सहरूलाई इम्पावर गर्ने धेरै नै इच्छा छ, किनभने वुमेन्समा त्यो शक्ति छ कि तर उनीहरूले त्यो शक्तिलाई चिनेकै छैन। भन्छ नि हिरे की कदर जहरी को होती है भने जस्तै हो क्या होइन। त्यो एक्ज्याक्टली त्यो कदरै गर्न सकेको छैन क्या। उनीहरूलाई के लाग्छ हामी घरसम्मै सीमित छौँ, हामी घरबाट बाहिर निस्क्यो भने मान्छेले के भन्छ भन्ने सोचाइ छ। तर होइन क्या, हामी लेडिजहरूले त्यो घर परिवारको जिम्मेवारी समाउँदै अगाडि बढ्ने, वुमेनलाई इम्पावर गर्ने चाहिँ मेरो इच्छा छ। अभियसली एउटा मोटिभेसनल स्पिकर बन्ने इच्छा छ, किनभने मोटिभेसन, मेरो भनाइ चाहिँ मोटिभेसन भनेको चाहिँ एउटा अक्सिजन जस्तै हो क्या। लाइफमा जसरी अक्सिजन चाहिन्छ नि, मान्छेले के भन्छ त्यो सधैँ महेश्वरी सरलाई सुन्यो भने एकछिन त हो 10 मिनटको मोटिभेसन हो, त्यहाँपछि हराउँछ। तर एउटा कुरा भन्नुहोस् न, अक्सिजन एकपल्ट भित्र लिएपछि पुग्छ कि दिनभरि लिइराख्नुपर्छ नि? त्यसरी नै हो क्या। यहाँ चाहिँ मोटिभेसन भनेको लाइफको लागि अक्सिजनको काम गर्छ है। त्यो अक्सिजनलाई चाहिँ हामीले सधैँ लिइराख्नु पर्यो, मोटिभेसन लिइराख्नु पर्यो। त्यही भएर आई जस्ट वान्ट टु बी अ नाइस इन्सपिरेसनल मोटिभेसनल स्पिकर एज वेल एज वुमन इम्पावरमेन्ट चाहिँ म चाहन्छु कि हरेक महिला विदाउट सङ्कोच गरेर हुन्छ नि, सङ्कोच नगरिकन मेरोमा आओस्, म्याम मेरो यो समस्या छ, म यसरी कसरी अगाडि बढ्न सक्छु भनेर आओस्। मसँग जति सक्दो हुन्छ, किनभने आज सोसाइटीले मलाई दिएको छ भने मेरो पनि टर्न छ है, जति सक्दो हुन्छ आई हेल्प देम फाइनेन्सियली भन्ने खोजे होइन। फाइनेन्सियली त भगवानले मलाई दिएको छ भने त अभियसली आई हेल्प इन द्याट सेन्स अल्सो होइन। तर उनीहरू किन भन्छ भने फाइनेन्सियलीमा मेरो सोचाइ के छ भन्दा तपाईँले आज कसैलाई 500 रुपियाँ 1000 रुपियाँ दिनुभयो भने के हुन्छ, एक टाइमको खाना त खाइन्छ, 2 टाइमको खाना खाइन्छ। तर यदि तपाईँले उनीहरूलाई एउटा बिजनेस अपर्च्युनिटी दियो भने उनीहरूलाई
अगाडिको जीवनको लागि कमाउने बाटो दिनुभयो नि त। के राम्रो भन्नुहोस् त, एक टाइमको खाना दिने राम्रो कि त्यो बाटो दिने राम्रो? कस्तो राम्रो। अनि फेरि कस्तो हुन्छ नि, यस्तो भनाइ पनि छ कि हामीले आफ्नो जुन नलेजलाई जति सेयरिङ गर्यो बाँड्यो नि त्यति गेन हुन्छ क्या। त्यो कहिले पनि चाहिँ भनौँ एउटा इन्फिनिटी भनौँ न होइन। र अर्को कुरा के छ भने जस्तो हजुरलाई चाहिँ जसरी पहिला हजुरले चाहिँ सायद WBCको कार्यक्रम हेर्ने गर्नुभएको थियो होला होइन, कस्तो लाग्थ्यो त हजुरलाई? इट्स इन्सपिरेसनल क्या। मैले अहिले तपाईँलाई अक्सिजनको कुरा गरेँ नि, मोटिभेसन अक्सिजनको कुरा गरेँ नि, त्यस्तै हो क्या। खाना भनेपछि कस्तो हुन्छ, एक टाइम खाएर पुग्छ, 2 टाइम खानै पर्छ है। आज खायो भने म भोलि नखाएर हुन्छ, हुँदैन नि, खानै पर्छ नि। त्यसरी नै हो क्या। यो वर्ल्ड आर्ट ब्रान्डिङको कन्क्लेभको जुन चाहिँ एउटा प्रोग्राम्सहरू आउँछ नि, यो एउटा इन्सपिरेसन हो क्या। यो इन्सपिरेसन किन भने मेरो पनि काहीँ न काहीँ फ्युचरमा प्लान्स त्यस्तै छ नि त, म एउटा मोटिभेसनल स्पिकर बन्न पाओस् होइन, आफूले एउटा सोसाइटीमा एउटा यस्तो नाम कमाउन पाओस्, यस्तो आइडेन्टिटी कमाउन पाओस् जसले गर्दा कि अरू वुमेन्सले पनि बाटो पाओस्। किनभने उनीहरूले पनि यो सोच्छस् त कि जब यो लेडिजले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ, उसको पनि त बच्चाहरू छ, उसको पनि त परिवार छ होइन। त्यसमाथिबाट मारवाडी लेडिज है सबभन्दा ठुलो कुरा। मारवाडी लेडिजहरू भनेको जहिले पनि भान्सा कोठामा बसिराख्ने भन्ने सोचाइ हुन्छ है, बिहानदेखि बेलुकासम्म भान्सामै हुन्छ है। तर मारवाडी लेडिजले पनि गर्न सक्छ भने कसैले पनि गर्न सक्छ, आई फिल सो। अनि त्यो कन्क्लेभको जुन चाहिँ भिडियोजहरू आउँछ नि म्यामको, त्यसले चाहिँ एकदम इन्सपिरेसन दिन्छ क्या। मैले भने जस्तै कि एउटा मोटिभेसन कस्तो भन्नाले यस्तो मान्छेले पनि गर्न सक्छ, यस्तो पनि हुँदो रहेछ लाइफमा, यस्तो मान्छेहरू पनि हुँदो रहेछ भन्ने हुन्छ क्या। अन्त हामीले जुन चाहिँ आफूलाई कम आँकेको हुन्छ नि त्यसपछि थाहा हुन्छ कि मैले त्यत्रो कम आँकेको रहेछु, मसँग त त्यत्रो एबिलिटी छ भन्ने कुरा थाहा पाइन्छ। अनि अब लाइक हुन्छ नि यस्तो मान्छेले गर्न सक्छ भने त हामी पनि पक्कै पनि गर्न सक्छौँ है। उहाँले यस्तो गाह्रो गरेर पनि यस्तो सपोर्ट गरिराख्नु भएको छ, यस्तो आफूले आफूलाई एउटा आइडेन्टिटी दिनुभएको छ भनेपछि वाइ नट वी हुन्छ नि। त्यहाँ चाहिँ मलाई एउटा क्वेसन आउँछ क्या, त्यो भिडियोज हेरेर चाहिँ मलाई आफूलाई एउटा क्वेसन गर्न मनपर्छ क्या, किन नै हामी चाहिँ किन नै भन्ने क्या। अन्त त्यही भएर आई जस्ट लभ दोज भिडियोज। हजुरलाई चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर यो वन्डरफुल वर्ड्स है। र अर्को चाहिँ जस्तो हजुरलाई त्यो WBCको प्रोग्राम हेर्दा म पनि जान पाऊँ अथवा मेरो पनि यसरी आओस् भन्ने थियो त इच्छा? अबै नभन्नुहोस् न, त्यो त एकदम धेरै इच्छा थियो। त्यही भएर त आज यहाँ आएर आफूलाई एकदम धेरै सौभाग्यशाली भन्छ नि, एकदम प्लेजर फिल भइरहेछ यहाँ आएर बोल्न पाउँदा। किनभने सधैँ त्यो भिडियोजहरू हेर्दा यस्तो लाग्थ्यो कि यिनीहरू सबैले बोल्न पाइरहेछ, कहिले पो मेरो पालो आउँछ त्यहाँ जाने भन्ने जस्तो लाग्थ्यो। क्वेसन मार्क जस्तो होइन, म चाहिँ कहिले भन्ने होइन, म चाहिँ कहिले भन्ने खालको हुन्छ नि। त्यो करोडपतिको सिरियल आउँदा हुन्छ नि मेरो पालो कहिले भन्ने जस्तै हो क्या। यस्तो लाग्थ्यो कि कहिले त म त्यहाँ जान पाउँछु होला है। तर फेरि यस्तो लाग्थ्यो है मेबी अहिले पनि अझ गर्नु छ लाइफमा, आउला पालो होइन आफूले। किनभने आई बिलिभ कि हार्डवर्क अलवेज पेज। हामीले केही पनि हार्डवर्क गरेको छ भने त्यो आर्टमा होस् है, बिजनेसमा होस्, किनभने आर्ट भनेको त बिजनेस पनि हो नि त होइन। बिजनेस अफ आर्ट्स भनौँ या घर सम्हाल्ने आर्ट भनौँ, जेमा पनि होस् न, हामी अगाडि बढेको छौँ, अगाडि गर्न सक्छौँ र हार्डवर्क गरेको छौँ भने हामीले त्यो पे हुन्छै हुन्छ क्या। अन्त त्यो हार्डवर्क भन्ने एउटा बिलिफ थियो क्या, कि आफूमाथि एउटा विश्वास थियो कि मैले यत्रो हार्डवर्क गरेको छु, मैले यति अगाडि बढ्ने प्रयास गरेको छु भने कुनै दिन म्यामले पनि मलाई कल गर्नुहुन्छ कि हजुर डली म्याम आज तपाईँको लागि भनेर। भनेपछि यो ड्रिम्स केम ट्रु। अभियसली ड्रिम केम ट्रु। हजुरको फोन आउँदा अस्ति मेसेज पाउँदा त आई वाज लाइक इज इट रियालिटी भन्ने खालको भएको नि मलाई त कति धेरै खुसी। द्याट्स ग्रेट है। र कस्तो भन्दाखेरि अब हामी प्रोग्रामको अन्तिम टाइममा आइसक्यौँ है, मतलब पिरियडमा भन्नु पऱ्यो होइन। र हजुरलाई चाहिँ जस्तो अर्गनाइजर होइन, जस्तो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ को टिम अथवा उहाँलाई केही भन्नु इच्छा छ भन्ने भन्दा हुन्छ है? अभियसली थ्याङ्क यू। फर्स्टली त थ्याङ्क यू कृति म्याम है, हजुरले गर्दा मैले यो अपर्च्युनिटी पाएँ। अनि उहाँ जति ठाउँमा हुन्छ नि अब अट्याच्ड हुनुहुन्छ या जहाँ पनि जोइन्ट हुनुहुन्छ मलाई धेरै खुसी लाग्छ। उहाँले एकपल्ट विनको कार्यक्रम गर्दा पनि मलाई धेरै राम्रो लागेको थियो है। आई केम माइसेल्फ हुन्छ नि, आफूले आफूलाई इन्भाइट गरेर पनि आएँ, मलाई धेरै खुसी लाग्यो। अन्त यो प्लेटफर्मलाई मैले राम्ररी बेनिफिसियल तरिकाले हजुरहरूलाई एउटा सानो छोटकरीमा के भन्न चाहेँ भने चाहिँ के भन्छु भन्नाले नि, प्लिज आफूलाई कम्ती चाहिँ नआँक्नुहोस् क्या। सबभन्दा ठुलो कुरा के हो भन्दा कम्ती नआँक्नुहोस्। अनि मेरो चाहिँ एउटा ट्यागलाइन भनौँ न, किप स्माइलिङ भन्ने ट्यागलाइन छ क्या। म फेसबुकमा पनि किप स्माइलिङ भन्छु, किनभने मेरो सोचाइ के छ भने स्माइल कहिले आउँछ मान्छेको अनुहारमा? सेटिस्फाइड छ भने आउँछ है, लाइफमा सबै कुरा छ भने आउँछ, राम्रो कमाएको छ भने आउँछ, हाम्रो हार्डवर्क पे भएको छ भने आउँछ है।
घर परिवार सबै खुसी छ भने आउँछ। त्यसो भए सोच्नु न, स्माइल भन्ने कुरो नै कति ठुलो हो। कस्तो मेरो लागि चाहिँ एकदम धेरै ठुलो कुरा हो स्माइल भन्ने चाहिँ। अनि जहिले पनि सेटिस्फाइड बस्नुहोस् है। अनि सेटिस्फाइड बस्नुहोस् भन्नाले आफ्नो कम्फर्ट जोनमा बस्ने होइन। जहिले पनि हामीले के गर्छौँ भने आफ्नो कम्फर्ट जोनमा बस्छौँ है। यति भए पुगिरहेछ, बुढाले कमाइरहेछ पुगिरहेछ, भयो यति भए पुग्छ, किन चाहियो बेसी भन्ने खालको छ होइन। आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस् है। अलिक गाह्रो हुन्छ, तर कम्फर्ट जोनबाट बाहिर निस्केर जब तपाईँले केही गर्न सक्नुहुन्छ नि, त्यसले तपाईँको आइडेन्टिटी बनाउँछ, त्यसले तपाईँको लाइफलाई मिनिङफुल बनाउँछ र प्रोडक्टिभ बनाउँछ। मलाई लाग्छ जब हामीले यहाँ जन्म लिएको छौँ, श्वास लिइरहेछौँ, अगाडि बढ्दैछौँ भने हाम्रो लाइफको केही न केही प्रोडक्टिभ होस्। एट द एन्ड अफ द डे हुन्छ नि, हामीले आफूले आफूलाई क्वेसन गर्दा नि एउटा मेरो के भनौँ न, मेरो ग्रान्ड मदरले मलाई एउटा कुरा सिकाउनु भएको थियो क्या, दिनको अन्तिममा चाहिँ के सिसामा आफूले आफूलाई हेर्नु, मिररमा हेर्नु र क्वेसन गर्नु कि आज तिमीले के राम्रो गर्यो र के नराम्रो गर्यो। आई बिलिभ इन द्याट अ लट है। अन्त सोच्नुहोस् कि मैले यो आजको दिनलाई कतिको प्रोडक्टिभ बनाएँ है। अन्त त्यसमा थोरै कोभिडको सिचुएसनमा त हाम्रो भरोसै छैन कति दिन बाँच्ने हो र कति वर्ष बाँच्ने हो, तर पोजिटिभ सोच्नुपर्छ है। जतिसम्म बाँच्दैछौँ, जतिसम्म हाम्रो श्वास छ, आफ्नो लागि त केही गर्नै छ, आफ्नो परिवारको लागि त गर्नै छ, त्यो त सबैले गर्छ। केही सोसाइटीको लागि पनि गरेर जाउँ कि हामी पछि हाम्रो नाम पनि मान्छेले याद राखोस्। किनभने नर्मल मान्छेहरू जसले आफ्नो घर मात्रै पालिरहेछ भने त त्यो त आउँछ र गइहाल्छ नि। मलाई चाहिँ के इच्छा छ भन्दा म रहोस् नरहोस् मेरो नाम रहोस् भन्ने छ। अन्त एउटा स्माइलको सँग रहोस्। थ्याङ्क यू सो मच है। फेरि पनि र आजको कार्यक्रमलाई म यहीँ टुङ्गाउँदछु। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ है त। धन्यवाद। थ्याङ्क यू।